527-68-OR2 भनेर चिनिने विशाल पिण्ड पृथ्वीभन्दा 39 लाख माइल टाढाबाट पास भइसकेको छ। नेपाली समयअनुसार 3:41 जाँदा यो पास भएको हो। यो दूरी भनेको झन्डै पृथ्वी र चन्द्रमा बीचको दूरीभन्दा 16 गुणा बढी दूरी हो। यो यति टाढा भए पनि अहिलेसम्म पृथ्वीबाट गुज्रिसकेको एस्ट्रोइडहरूमध्ये सबैभन्दा नजिक आएको एस्ट्रोइड मानिन्छ। त्यसैले यसलाई पृथ्वीलाई खतरा पार्न सक्ने एस्ट्रोइडको सूचीमा राखिएको थियो, तर यो अहिले सजिलै पास भइसकेको छ। यो खबर भनेको पृथ्वीवासीहरूको लागि सबैभन्दा खुसीको खबर हो। झन्डै 2 किलोमिटर क्षेत्रफल भएको यो पिण्डले यदि पृथ्वीको कुनै पनि सतहमा अथवा पानीमा छुन्थ्यो भने ठुलो विनाश हुने निश्चित थियो। अहिले वर्तमानमा कुनै पनि त्यस्ता पिण्डहरू छैनन् जसले पृथ्वीलाई तत्काल खतरामा पार्न सक्छ। वैज्ञानिकहरू भन्छन् आउँदो 200 वर्षसम्म त यो निश्चित छ कि पृथ्वी सुरक्षित छ। त्यसपछि ब्रह्माण्डमा हुने परिवर्तन अनुसार हामीले त्यस पिण्डलाई पत्ता लगाउनेछौँ। वैज्ञानिकहरू आफै भनेका छन् हामी यो पिण्डबाट डराएका थिएनौँ, तर हामी अझै पनि COVID-19 अर्थात् कोरोना भाइरसबाट डराइरहेका छौँ। त्यसैले तपाईँ पनि घरमै बस्नुहोस्, बढीभन्दा बढी ज्ञान अनलाइनबाट प्राप्त गर्नुहोस्।